हेलो, गुड आफ्टरनुन, गुड इभिनिङ, गुड मर्निङ, गुड नाइट, जो जहाँबाट जहिले जतिखेर हेरे पनि सबलाई जे होस् गुड मर्निङ हो अथवा गुड इभिनिङ अथवा गुड नाइट अथवा गुड आफ्टरनुन है। जो जतिबाट जहाँ जुन ठाउँबाट हेरे पनि जुन टाइममा हेरे पनि सबैलाई वार्म वेलकम छ हाम्रो एसडिएमएसटी को यो च्यानलमा है। यसमा जे होस् अब हामीले चाहिँ अब आजबाट के गर्न हो भने क्लास 11 को फिजिक्स को सिरिज स्टार्ट गर्दैछौँ र आज म चाहिँ यो ग्रेभिटेसन को च्याप्टरबाट स्टार्ट गरेको छु है। यो ग्रेभिटेसन को च्याप्टरबाट स्टार्ट गरेको छु ताकि क्लास 10 लाई पनि अलिकति इजी होस् भनेर है। नभए त नर्मली खासमा युनिट एन्ड डाइमेन्सनबाट स्टार्ट गर्नुपर्ने हो मैले अथवा मेजरमेन्ट सिस्टम अफ युनिटबाट है। तर म सिधै ग्रेभिटेसनबाट स्टार्ट गर्दै थोरै क्लास 10 को भुराहरूलाई नै आइडिया होस् भनेर है। सो यो क्लास 11 को फिजिक्स को ग्रेभिटेसनमा हो, क्लास 11 को फिजिक्स को है, क्लास 11 को फिजिक्स को ग्रेभिटेसन भन्ने च्याप्टरबाट स्टार्ट गर्दैछौँ आज हामीले है। ग्रेभिटेसन यो माइकलाई मैले हातमा लिनुभन्दा यो यतै झुन्ड्याएको ठिक रहेछ जस्तो छ है। सो यसलाई म एकचोटि क्लिप ठ्याक्कै लगाइहालौँ हैन। ल अब चाहिँ यो ग्रेभिटेसनको यो सिरिजमा आज चाहिँ ग्रेभिटेसनको मैले बेसिक दिन खोजेँ मात्रै, मैले त्यस्तो डिपमा त्यस्तो धेरै म केही आज गर्न खोजेन, बेसिक इन्ट्रोडक्सन मात्रै गराउन खोज्या हो। सो यो कसरी आएको छ यो अलि ल ग्रेभिटेसनको ग्रेभिटेसनको अब टपिक स्टार्ट गर्नलाई बेसिक मात्रै आज दिने हो मैले। त्यसपछि भोलिबाट अलि राम्ररी स्टार्ट हुन्छ, जे हुनुपर्ने हो त्यो भोलिबाट राम्ररी स्टार्ट हुन्छ है। आज चाहिँ एउटा इन्ट्रोडक्सन भिडियोहरू आओस् केही, त्यसको लागि मैले यो स्टार्ट गरिदिएको। अब यसमा चाहिँ ग्रेभिटेसन के हो भने it is a central attractive force. It is a central attractive force. It is a central attractive force between any. It is a central attractive force between any two bodies. Between any two bodies in the universe. Between any two bodies in the universe. It is a central attractive force between any two bodies in the universe. Gravitation लाई मैले के डिफाइन गरेँ? It is a central attractive force between any two bodies in the universe. ग्रेभिटेसन भन्ने के हो भने हाम्रो युनिभर्समा रहेको कुनै पनि दुईटा बडी बिचमा है, हाम्रो युनिभर्समा रहेको कुनै पनि दुईवटा बडीको बिचमा लाग्ने एट्र्याक्टिभ फोर्सलाई हामीले के भन्छौँ भने ग्रेभिटेशनल फोर्स भन्छौँ अथवा ग्रेभिटेसन भन्छौँ। ग्रेभिटेशनल फोर्स भन्छौँ अथवा ग्रेभिटेसन भन्छौँ। अब यो कुनै पनि दुईटा बडी बिचमा लाग्ने एट्र्याक्सन फोर्स हो फेरि है, कुनै दुईटा बडीमा लाग्ने एट्र्याक्सन फोर्स हो। अब यो एट्र्याक्सन फोर्स के हो भने सेन्ट्रल हुन्छ। यो एट्र्याक्सन फोर्स कस्तो हुन्छ? सेन्ट्रल हुन्छ। अब यो सेन्ट्रल भन्नु के हो अथवा यो फोर्स सम्बन्धित अरू पनि थप कुराहरू के हो त्यो पालो यहाँ बताउन खोजेको हो। तर सिम्पलमा सर्टकटमा के बुझ्नु पर्यो हामीले कि ग्रेभिटेसन चाहिँ के हो? एट्र्याक्सन फोर्स हो बिट्विन एनी टू बडिज इन द युनिभर्स। एट्र्याक्सन फोर्स हो बिट्विन एनी टू बडिज इन द युनिभर्स है। ल अब यो कस्तो हो, यसको अझै इम्पोर्टेन्ट पोइन्टहरू त्यो चाहिँ मैले लेखेँ फर्स्टमा कि इट इज अलवेज एट्र्याक्टिभ है। इट इज अलवेज एट्र्याक्टिभ। इट इज अलवेज एट्र्याक्टिभ। यो फोर्स कस्तो हो? इट इज अलवेज एट्र्याक्टिभ। यो फोर्स कस्तो हो? इट इज अलवेज एट्र्याक्टिभ। रिपल्सिभ भन्ने फोर्स हुँदैन है। एट्र्याक्टिभ भन्नेको अब एट्र्याक्सन गर्ने यो कुरा सबैलाई थाहा होला। एट्र्याक्टिभ भन्नेको एट्र्याक्सन गर्ने यो कुरा सबैलाई थाहा होला है। तर पनि मैले थोरै मैले एट्र्याक्टिभ बुझाउने हो, एट्र्याक्सन देखाउने हो भने त्यो चाहिँ म कसरी देखाउने हो भने मसँग एउटा सानो यहाँ के रहेछ भने मसँग भएको रहेछ एउटा यो हो, यो एउटा
लक रहेछ, तालचा रहेछ र यो एउटा म्याग्नेट रहेछ है, यो एउटा म्याग्नेट रहेछ। अब यो मैले यता नजिकमा ल्याउँदै ठ्याक्कै यो एट्र्याक्ट गर्ने भयो। यो के गर्ने भयो, यो यसलाई हामीले के भन्छौँ, एट्र्याक्ट गरेको भन्छौँ। यसलाई हामीले के गरेको भन्छौँ, एट्र्याक्ट गरेको भन्छौँ। तर यो ग्रेभिटीको यो एट्र्याक्सन फोर्स होइन फेरि यो है, यो एट्र्याक्ट गरेको हो, ठिक छ, यो एट्र्याक्ट गरेको मैले भने है, तर यो ग्रेभिटीको एट्र्याक्सन फोर्स होइन, यो चाहिँ म्याग्नेटको एट्र्याक्सन फोर्स हो, त्यो बेग्लै कुरो हो। तर एट्र्याक्सन फोर्स कस्तो हुन्छ त्यो मैले देखाउन खोजेको हो, एट्र्याक्सन फोर्स कस्तो हुन्छ त्यो मैले देखाउन खोजेको हो है। ल यति चाहिँ सबैलाई हामीलाई यो क्लियर भएको होला कि यो चाहिँ एट्र्याक्सन फोर्स हो है, यो चाहिँ एट्र्याक्सन फोर्स हो है। ल एट्र्याक्सन फोर्स हामीलाई क्लियर भइसके पछाडि, एट्र्याक्सन फोर्स हामीलाई सबैलाई क्लियर भइसके पछाडि ग्रेभिटेसन हामीले बुझ्यौँ कि एट्र्याक्सन फोर्स हो। तर अघिको त्यो लकलाई, तालचालाई म्याग्नेटले जुन एट्र्याक्ट गरेको हो त्यो चाहिँ म्याग्नेटिक एट्र्याक्सन फोर्स हो, ग्रेभिटीको एट्र्याक्सन फोर्स त्यो फेरि होइन है। तर एट्र्याक्सन फोर्स कस्तो हो त्यो मात्रै मैले देखाएको हो है। त्यहाँदेखि सेकेन्ड पोइन्ट हुन्छ कि इट इज सेन्ट्रल फोर्स, इट इज सेन्ट्रल फोर्स। अब यो सेन्ट्रल फोर्स भनेको के हो भने इट इज सेन्ट्रल फोर्स। सेन्ट्रल फोर्स भने के हुन्छ भने यो फोर्स सेन्टर टु सेन्टर लाग्छ। यो सेन्ट्रल फोर्स भने इट इज सेन्ट्रल फोर्स मिन्स इट एक्ट्स सेन्टर टु सेन्टर अफ द टु बडिज। It is central force that is this force acts between center to center, acts between center to center of two bodies, center to center of two bodies. It is central force, that is this force acts between center to center of two bodies. यो सेन्ट्रल फोर्स हो। सेन्ट्रल फोर्स भनेको अर्थ दुईवटा बडीको बिचको जुन दुईवटा बडीको बिचमा यो जुन लाग्ने फोर्स हो, यो बडी एउटा भनौँ, यो बडी कुनै अर्को बडी भनौँ कि यो एक्सनको लागि यो m1 हो, यो एक्सनको लागि m2 हो भनौँ। यो यतापट्टिको मास m1 हो, यतापट्टिको मास m2 हो, अथवा यतापट्टिको बडी m1 हो, यतापट्टिको बडी m2 हो भने यो दुईवटै मासमा अथवा यो दुईवटै बडीमा यो लेट सपोज यसको यो सेन्टर हो, यो लेट सपोज यो यसको सेन्टर हो। एक्ज्याक्टली यही सेन्टर होला भनेर मैले भनेन, तर लेट सपोज यो सेन्टर हो र यो बडीको लेट सपोज यो सेन्टर हो, यो सेन्टर O भनौँ, यो सेन्टर P भनौँ। सेन्टरमा यो बडीदेखि यो बडीमा सेन्टर टु सेन्टर लाग्ने फोर्स हो, सेन्टर टु सेन्टर लाग्ने फोर्स हो। यो चाहिँ हाम्रो कुन ग्रेभिटेसनको फोर्स हो। सो इट इज अ सेन्ट्रल फोर्स द्याट इज दिस फोर्स एक्ट्स बिट्विन सेन्टर टु सेन्टर अफ टु बडिज। यो सेन्टरदेखि यो सेन्टरमा यो फोर्स लाग्ने हो है। ल अर्को कुरा के हुन्छ भने यो दोस्रो नम्बर पोइन्ट हो। तेस्रो नम्बर पोइन्ट के हुन्छ भने इट एक्ट्स दिस फोर्स एक्ट्स along the line joining this force acts along the line, this force acts along the line joining the center of mass of two bodies, acts along the line joining the center of mass of the two bodies, center of mass of two bodies। अब इसमें यो टर्म नयाँ आयो सेन्टर अफ मास हो। तो बेसिकली सेन्टर अफ मास भनेको अहिलेलाई के बुझ्नु पर्यो भने चाहिँ होस् होल मास, बडीको होल मास कुन पोइन्टमा, बडीको होल मास त्यो बडीको जुन पोइन्टमा सेन्टर्ड भएको हुन्छ, बडीको होल मास त्यो बडीको कुनै पनि बडीको होल मास जुन पोइन्टमा सेन्टर्ड गरिएको हुन्छ त्यसलाई हामीले सेन्टर अफ मास भन्छौँ। सेन्टर अफ मासमा एकचोटि म अझै एकछिन पछि म फेरि बुझाउला सेन्टर अफ मासलाई। तर अहिलेलाई सेन्टर अफ मासलाई हामीले के बुझौँ, सर्टकटमा सेन्टर बुझौँ। सेन्टर अफ मासलाई हामीले सर्टकटमा अहिले सेन्टर बुझौँ, तर सेन्टर अफ मासलाई म फेरि डिल गरौँला। अहिलेको लागि के बुझौँ, यो सेन्टर बुझौँ एकछिनको लागि है। सो दिस फोर्स एक्ट्स अलोङ द लाइन जोइनिङ द सेन्टर अफ टू बडिज, दिस फोर्स एक्ट्स अलोङ द लाइन जोइनिङ द सेन्टर अफ टू बडिज। जस्तो कि यो एउटा बडी हो, यो अर्को बडी हो, लेट यो बडीको सेन्टर O हो र यो बडीको सेन्टर P हो। यो सेन्टर मात्रै नभएर यो सेन्टर अफ मास हो। यो बडीको यो सेन्टर, यो पोइन्ट, यो बडीको यो पोइन्ट सेन्टर मात्रै नभएर सेन्टर अफ मास हो। त्यस्तै यो बडीको यो P भन्ने पोइन्ट सेन्टर मात्रै नभएर सेन्टर अफ मास हो। होस् यो के हो, सेन्टर अफ मास हो। तर सर्टकटमा के बुझौँ, सेन्टर हो। सर्टकटमा के बुझौँ, सेन्टर हो। तर एक्चुअलमा यो सेन्टर अफ मास हो।
एक्चुअलमा यो सेन्टर अफ मास हो। अब सेन्टर अफ मास भनेको के हुन्छ कस्तो हुन्छ त्यो अहिले म बुझाउँछु, तर अहिलेलाई के बुझाउँछु सर्टकटमा, यो दुइटै के हो सेन्टर अफ मास हो। फर्स्ट बडीको m1 भन्ने मासको अथवा m1 भन्ने बडीजको सेन्टर अफ मास हो। त्यस्तै m2 भन्ने बडीको अथवा m2 भन्ने मासको सेन्टर अफ यो p भन्ने पोइन्ट के हो सेन्टर अफ मास हो तर अहिले सर्टकटमा के बुझ्यौ यो o सेन्टर हो र p सेन्टर हो। एक्चुअलमा सेन्टर अफ मास हो o र p एक्चुअलमा सेन्टर अफ मास हो m1 र m2 बडीको। तर अहिले सर्टकटमा के बुझ्यौ कि o र p चाहिँ के हो सेन्टर हो भनेर बुझ्यौ है। ल त्यति बुझिसके पछाडि यो पोइन्टलाई बुझ्यौ। दिस फोर्स एक्ट्स अलोङ द लाइन जोइनिङ द सेन्टर अफ द टु बडीज। दिस फोर्स एक्ट्स अलोङ द लाइन जोइनिङ द सेन्टर अफ द टु बडीज। दिस फोर्स एक्ट्स अलोङ द लाइन जोइनिङ द सेन्टर अफ द टु बडीज। दिस फोर्स एक्ट्स अलोङ द लाइन जोइनिङ द सेन्टर अफ मास अफ टु बडीज छ भन्ने सेन्टर अफ द टु बडीज बुझ्नु पर्यो हो। त यो बडीको सेन्टर अफ मास ओ हो, यो बडीको सेन्टर अफ मास पी हो। तर सेन्टर अफ मासलाई मैले के भनेको हो कि सेन्टर बुझ्नलाई अहिले है हो। सो यो m1 भन्ने मास अथवा m1 भन्ने बडीको सेन्टर ओ हो, m2 भन्ने बडी अथवा m2 भन्ने मासको सेन्टर p हो है। ल सो यो सेन्टरदेखि सेन्टर लाइन जोइन गरौँ, अब यो सेन्टरदेखि सेन्टर यो लाइन जोइन गर्यो, बन्यो हाम्रो यो लाइन ओपी हो। त यो ओपी को अलङमा यो फोर्स एक्ट गर्ने हो, ओपी को लाइनको अलङमा यो फोर्स एक्ट गर्ने हो, ओपी को लाइनको अलङमा यो फोर्स एक्ट गर्ने हो। ठिक छ, ओपी को लाइनको अलङमा यो फोर्स एक्ट गर्ने हो। ठिक छ, यो डायग्राम अलि क्लियर भएन होला। सो यसलाई म मेटिहाल्छु एकचोटि र रिड्र गरिहाल्नु। अलि इङ्क बढी भएछ मार्करमा है। यो मैले के भने यो दुईवटा बडीको ओ र पी के हो सेन्टर अफ मास हो। त्यो सेन्टर अफ मासलाई जोइन गरौँ र सेन्टर अफ मासको अलङमा है दिस फोर्स एक्ट्स अलोङ द लाइन जोइनिङ द सेन्टर अफ मास अफ द टु बडीज। यो ग्रेभिटेसनलको फोर्स यो सेन्टर अफ मास र सेन्टर अफ मास जोइन गर्ने जुन लाइन छ त्यो लाइनको अलङमा लाग्ने हो। यतापट्टि पनि त लाग्न सक्छ नि त यो फोर्स हो, यसरी यहाँबाट हो, यसरी पनि त लाग्न सक्छ नि, लाग्न सक्थ्यो नि, तर लाग्दैन यसरी लाग्दैन। कसरी लाग्छ भने सेन्टर टु सेन्टर लाग्छ। कसरी लाग्छ भने सेन्टर टु सेन्टर। र कुन सेन्टर? सेन्टर भनेको के? सेन्टर अफ मास। सेन्टर भनेको के? सेन्टर अफ मास। सो यो दुईवटै बडीको सेन्टर अफ मासको लाइन जोइन गरेर र जुन लाइन हुन्छ जोइनिङ द सेन्टर अफ मास त्यो लाइनको अलङ मात्रै लाग्ने हो ग्रेभिटेसनलको फोर्स। त्यो लाइनको अलङ मात्रै लाग्ने हो ग्रेभिटेसनलको फोर्स, अरू लाइनको अलङमा लाग्दैन। जस्तो कि यही लाइन छ भनौँ न, यसरी पनि त यो बडी यसलाई तान्ने यो बडी यसलाई तान्ने हुन सक्थ्यो, तर होइन, त्यसरी होइन, फेरि त्यसरी तान्दैन, सेन्टर टु सेन्टर मात्रै है। अब एकछिनको लागि म यो माथिकोलाई मेटिहाल्छु एकछिन। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो। यसलाई म मेटिहाल्छु र फेरि यो पोइन्टलाई थोरै क्लियर गरौँ म है। यसलाई मेटिहाल्छु म है। ल अब यो बडी यहाँ छ मानौँ, फेरि मैले त्यही बडी लिए, सेन्टर ओ लिए, m1 मास लिए, अर्को मास मैले यता राखेँ m2 है, m2 मैले यता राखेँ। अब यो सेन्टर मैले p राखेँ भने अब फोर्स कसरी लाग्ने हो त? हो त फोर्स जहिले ग्रेभिटेसनल फोर्स अघि मैले के भनेको थिएँ कि दिस फोर्स मिन्स ग्रेभिटेसनल फोर्स एक्ट्स अलोङ द लाइन जोइनिङ द सेन्टर अफ मास अफ द टु बडीज। अब यो फर्स्ट बडीको सेन्टर अफ मास हो र सेकेन्ड बडीको सेन्टर अफ मास p हो। अब यो सेन्टर अफ मास र सेन्टर अफ मासलाई जोइन गरौँ, लाइन जोइन गरौँ, त्यो लाइनको अलङमा मात्रै लाग्ने हो यो सेन्टर अफ ग्रेभिटेसनलको फोर्स। त्यो लाइनको अलङमा मात्रै लाग्ने हो यो हाम्रो ग्रेभिटेसनल फोर्स। सो यो लाइनको अलङमा लाग्ने हो ग्रेभिटेसनल फोर्स। यो लाइनको अलङमा लाग्ने हो ग्रेभिटेसनल फोर्स। योले यसलाई यता तान्ने हो र यसले यसलाई यता तान्ने हो, यसले यसलाई यता तान्ने हो र योले यसलाई यता तान्ने हो। तर यो लाइनको अलङमा फेरि है, यो लाइनको अलङमा है यसरी थियो अघि त यो लाइन यसरी थियो, अहिले त यो लाइन यसरी छ भने अब यसरी तान्ने भयो है। अब यसरी तान्ने भयो है। यो कुरा बुझ्नु पर्यो। किन यसरी तान्ने भयो अहिले? किनभने अहिले लाइन जोइनिङ सेन्टर अफ टु मास कसरी छ? यसरी छ। सो अहिले यो ग्रेभिटेसनल फोर्स यसरी लाग्ने हो है, यसरी। ठिक छ, यति ठिक छ ल। सो अब यहाँबाट हामीले बुझ्यौँ कि दिस फोर्स एक्ट्स अलोङ द लाइन जोइनिङ द सेन्टर अफ मास अफ टु बडीज है। र
इट इज अलवेज सेन्ट्रल फोर्स। सेकेन्ड नंबर पोइन्टमा हाम्रो के थियो, इट इज अलवेज सेन्ट्रल फोर्स। सेकेन्ड नंबर पोइन्ट हाम्रो के थियो, इट इज अलवेज सेन्ट्रल फोर्स हो। यसको छुट्टै न्युमेरिकल आउँछ, त्यति बेला हामी एकदम राम्ररी बुझ्न सक्छौँ कि यो इट इज सेन्ट्रल फोर्सको मिनिङ के हो। हुन त अहिले पनि मैले बताएँ कि सेन्टर टु सेन्टर मात्रै लाग्ने हो। यो फोर्स यहाँदेखि यहाँ लाग्छ र लाग्दैन, यहाँदेखि यहाँ लाग्छ लाग्दैन, सेन्टर टु सेन्टर मात्रै लाग्ने हो। र अर्को लाइन जोइनिङ द सेन्टरको थ्रु लाग्ने हो, लाइन जोइनिङ द सेन्टरको थ्रु। योतिरबाट लाग्दैन फोर्स, योतिरबाट लाग्दैन। सिमिलरली योतिरबाट लाग्दैन, योतिरबाट लाग्दैन, लाइन जोइनिङ द सेन्टरको थ्रु मात्रै लाग्ने हो। हो यसमा छुट्टै न्युमेरिकल आउँछ पछि र यसमा पनि छुट्टै न्युमेरिकल आउँछ पछि। त्यतिखेर इम्पोर्टेन्स बुझिन्छ कि यो पोइन्ट के हो। अहिले जस्ट थ्योरीको लागि अलिकति सजिलै लाग्ने होला, ए जाबो थ्योरी त हो के नै हो, त्यस्तो होइन। फेरि यो फिजिक्स हो, एकदम मजाले बुझ्नुपर्छ, नभए हुँदैन फेरि। सो यसको छुट्टै न्युमेरिकल आउँछ पछि, यसको यो पोइन्टको छुट्टै न्युमेरिकल आउँछ अनि बल्ल इम्पोर्टेन्स बुझिन्छ यो पोइन्टको। तर अहिलेलाई बुझेर राख्नु पर्यो हामीले है। ल सो यो तीनवटा पोइन्ट हामीले डिल गर्यौँ। इट इज अलवेज एट्र्याक्टिभ, इट इज मैले कति मात्रै लेखेको थिएँ, इट इज एट्र्याक्टिभ फोर्स। त्यहाँ बरु के लेख्नुपर्ने हो, इट इज अलवेज एट्र्याक्टिभ फोर्स है। यो फर्स्टमा थोरै अलिकति सच्याउँ हामीले, इट इज अलवेज एट्र्याक्टिभ फोर्स लेखौँ है। इट इज अलवेज एट्र्याक्टिभ फोर्स। मैले अघि एट्र्याक्टिभ मात्रै लेखेको थियो हो, त्यसलाई सच्याएर के गर्नु पर्यो हामीले, इट इज अलवेज एट्र्याक्टिभ फोर्स, इट इज अलवेज एट्र्याक्टिभ फोर्स। र यो के थियो, इट इज सेन्ट्रल फोर्स, इट इज सेन्ट्रल फोर्स, इट इज सेन्ट्रल फोर्स। Means this force, this force acts along the this force acts between the center of mass of two, acts between center of two bodies. This force acts between center to center, acts between center to center of two bodies or two masses or two bodies. Acts between center to center. This force acts between center to center, or this force acts between center of. This force acts between center of the two bodies. This force acts between center of two bodies or center of the two masses. है हो त यो पोइन्टमा छुट्टै न्युमेरिकल आउँछ पछि, यो पोइन्टमा छुट्टै न्युमेरिकल आउँछ पछि अनि बल्ल यसको इम्पोर्टेन्स बुझिन्छ। र इट इज अलवेज एट्र्याक्टिभ फोर्स है। हो त ल यो तीनवटा पोइन्ट हामीले ग्राभिटेसनको लागि डिल गर्यौँ। अझै पनि पोइन्ट छ तर यो जे तीनवटा बुझ्यो है। ल चौथो नम्बर पोइन्ट अब डिल गर्छु म, यसलाई मेटिहालौँ पहिला म है। ल मैले गर्ने जति सबै रफहरू जे जति होला त्यो सबै नोट गर्नु पर्यो, फेयर कपीमै बरु फेयर बनाएर है। मैले गर्ने पर्ने जति पनि रफ होला फेयर होला त्यो सबै नोट गर्नु पर्यो फेयर कपीमै, त्यो सबै नोट गर्नु पर्यो फेयर कपीमै अथवा नोट बनाएर है। म सँगसँगै लेख्दै जानु पर्यो। म सँगसँगै लेख्दै जानुपर्नु भन्नाले नि पोइन्ट म क्लियर गरिदिन्छु, त्यसपछि भिडियो पज गरेर नोट गर्ने हो। पहिला पोइन्ट क्लियर गरौँ, मजाले बुझौँ अनि त्यसपछि भिडियोमा के अरे नोट गरौँ है। यसलाई म मेटिहालौँ अहिले है। ल सो यसलाई मैले मेटेँ। अब चौथो नम्बर पोइन्ट हामीले डिल गर्छौँ हो। चौथो नम्बर पोइन्टमा के डिल गर्छौँ भने कि यो चाहिँ कन्जर्भेटिभ फोर्स हो। यो चाहिँ के हो, कन्जर्भेटिभ फोर्स हो। कन्जर्भेटिभ फोर्स भनेको के हुन्छ भने त्यो चाहिँ खासमा अब यो च्याप्टर यस्तो हो कि यो च्याप्टर पढ्नुभन्दा पहिल्यै हामीले भेक्टर पढ्नुपर्ने थियो, एउटा चाहिँ भेक्टर पढ्नुपर्ने थियो र अर्को चाहिँ न्युटन्स लज अफ मोसन पढ्नुपर्ने थियो, दुईवटा, र काइनेमेटिक्स तीनवटा है। यो च्याप्टर पढ्नुभन्दा पहिल्यै हामीले भेक्टर पढ्नुपर्ने थियो र काइनेमेटिक्स र न्युटन्स लज अफ मोसन र थोरै रोटेसनल डाइनामिक्स हुन्छ अथवा सिस्टम अफ पार्टिकल्स हुन्छ, त्यो चाहिँ क्लास 12मा छ। अहिले पहिला क्लास 11मै हुन्थ्यो हो। त्यो चारवटा च्याप्टर को पढेर बल्ल यता लिङ्क गर्दा अलि सजिलो हुन्छ। तर ठिक छ, कुनै टर्म अब त्यो अगाडि पछाडिको च्याप्टरको आयो भने बिचबिचमा म एक्सप्लेन गरौँला। अहिलेलाई यो चौथो नम्बरको पोइन्ट के छ भने कि इट इज कन्जर्भेटिभ फोर्स, इट इज कन्जर्भेटिभ फोर्स। हाम्रो ग्राभिटेसन फोर्स कस्तो हो, इट इज कन्जर्भेटिभ, इट इज कन्जर्भेटिभ फोर्स। हाम्रो ग्राभिटेसन कस्तो हो, कन्जर्भेटिभ फोर्स हो। यो कन्जर्भेटिभ फोर्स भनेको के हो, यो कन्जर्भेटिभ फोर्स भनेको के हो त कन्जर्भेटिभ फोर्स भनेको कस्तो फोर्स हुन्छ भने त्यसले गर्ने वर्क डन। कन्जर्भेटिभ फोर्स भनेको यस्तो फोर्स हो कि त्यो फोर्सले गर्ने वर्क डन इन अ कम्प्लिट राउन्ड ट्रिप जेरो हुन्छ। कन्जर्भेटिभ फोर्सले गर्ने वर्क इन अ कम्प्लिट राउन्ड ट्रिप जेरो हुन्छ। कन्जर्भेटिभ फोर्सले गर्ने वर्क डन इन अ राउन्ड ट्रिप
अथवा इन अ कम्प्लिट राउन्ड 0 हुन्छ। इन अ कम्प्लिट राउन्ड 0 हुन्छ। कुन फोर्सले गर्ने वर्क डन? कन्जर्भेटिभ फोर्सले गर्ने वर्क डन। कन्जर्भेटिभ फोर्सले गर्ने वर्क इन अ राउन्ड ट्रिप के हुन्छ? 0। कन्जर्भेटिभ फोर्सले गर्ने वर्क डन इन अ राउन्ड ट्रिप के हुन्छ? 0 है। अरू फोर्सले गर्ने वर्क इन अ राउन्ड ट्रिप 0 हुँदैन। अरू फोर्सले गर्ने वर्क डन इन अ राउन्ड ट्रिप 0 हुँदैन। कस्तो फोर्सले गर्ने वर्क डन राउन्ड ट्रिपमा 0 हुन्छ? ओन्ली कन्जर्भेटिभ फोर्स। कन्जर्भेटिभ फोर्सले मात्रै गर्ने वर्क डन इन अ राउन्ड ट्रिप 0 हुन्छ। अरू फोर्सले गर्ने वर्क डन इन अ राउन्ड ट्रिप 0 हुँदैन। सो ग्रेभिटेसन पनि हाम्रो के हो? कन्जर्भेटिभ फोर्स। ग्रेभिटेसन पनि के हो? हाम्रो कन्जर्भेटिभ फोर्स। सो ग्रेभिटेसनलको फोर्सले पनि इन अ राउन्ड ट्रिप यदि वर्क डन गर्दैछ भने त्यति बेला ग्रेभिटेसनल फोर्सले गर्ने वर्क डन के हुन जान्छ? 0 इन अ राउन्ड ट्रिप है। अब कन्जर्भेटिभ फोर्सको एक्जाम्पलमा ग्रेभिटेसन हो, अरू पनि छन्, पाले पालो त्यो आउँला। तर अहिलेलाई ग्रेभिटेसन चाहिँ के हो? कन्जर्भेटिभ फोर्स। कन्जर्भेटिभ फोर्स भनेको के हो? त्यो मैले थोरै बताइदिएँ है। ल अर्को कुरा के हुन्छ भने 5th नम्बर पोइन्टमा हुन्छ हामीसँग कि ग्रेभिटेसनको फोर्स है इट भ्यालिड्स फर point masses only. It values for point masses only. It values for point masses only. It values for point masses only. ग्रेभिटेसन को यो फोर्स पोइन्ट मासको लागि मात्रै लागू हुन्छ। ग्रेभिटेसन को यो फोर्स पोइन्ट मासको लागि मात्रै लागू हुन्छ, अरू मासको लागि लागू हुँदैन है। यो इट भ्यालिड्स फर पोइन्ट मासेस ओन्ली, यो मेटिहालौँ म। इट भ्यालिड्स फर पोइन्ट मासेस ओन्ली भनेको कस्तो हुन्छ भने जस्तो यो एउटा पोइन्ट मास हो, यो अर्को पोइन्ट मास हो, यस्तो मासको लागि मात्रै लागू हुन्छ यो ग्रेभिटेसनको फोर्स। अदरवाइज यो अरू मासेसको लागि लागू हुँदैन। जस्तो यो ठुलो बडी छ, यो ठुलो बडी छ भने यस्तो डिस्ट्रिब्युटेड मासको लागि ग्रेभिटेसनको ल लागू हुँदैन। ग्रेभिटेसनको मास यसरी लागू हुँदैन है। ल पोइन्ट मासको लागि मात्रै लागू हुन्छ। अब पोइन्ट मास के हो? पोइन्ट मास के हो त पोइन्ट मासको कन्सेप्ट बिस्तारै बताउँछु म। अहिलेलाई थोरै के बताइदिए भने पोइन्ट मास बिस्तारैमा बताउँछु के हो, तर अहिलेलाई म पोइन्ट मास के बताइदिए भने कि यो पोइन्ट जस्तो मास हुनु पर्यो। के पोइन्ट जस्तो मास हुनु पर्यो। पोइन्ट जस्तो मास हुनु पर्यो। अब पोइन्ट जस्तो मास रियल लाइफमा कहाँ छ त फेरि त्यो समस्या हो। पोइन्ट मास रियल लाइफमा कहाँ छ त फेरि हो। त अब कस्तो हुन्छ भने जस्तो यो ठुलो बडी छ, एकछिनको लागि मानौँ न यो 5 किलोग्रामको बडी छ अनि यो छ 10 किलोग्रामको बडी। एकछिनको लागि मानौँ यो 5 किलोग्रामको बडी छ, यो 10 किलोग्रामको बडी छ। हो त यो बडी नजिकमा राखियो भने भनौँ न एकछिनको लागि तत्काल 1 मिटरको दूरीमा राखियो भने हो, 1 मिटरको दूरीमा राखियो भने 1 मिटरको डिस्टेन्समा यो दुईटै बडी राखियो भने अलि ठुलो देखिन्छ, 5 किलोग्राम र 10 किलोग्राम। तर यही बडीलाई, यही 5 किलोग्रामलाई म यता राखिहालौँ र 10 किलोग्रामलाई म यता राखिहालौँ भने अब के हुन्छ? मैले यहाँ 10 किलोग्राम राखिदिएँ र यहाँ लगेर 5 किलोग्राम राखिदिएँ भने अब के हुन्छ? ठिक छ, अहिले पनि यो 5 किलोग्राम छ, नो प्रब्लम हो, र अहिले पनि यो मास 10 किलोग्राम छ, नो प्रब्लम। तर अब यो 5 किलोग्राम र यो 10 किलोग्राम के देखिन्छ? यो डिस्टेन्सको कम्पेरिजनमा यो डिस्टेन्सले गर्दा यो 5 किलोग्राम र यो 10 किलोग्राम के देखिन्छ? सानो मास देखिन्छ। मैले के भने अघि सुरुमा के पोजिसन थियो? यहाँ थियो 5 किलोग्राम, यहाँ थियो 10 किलोग्राम हो, यहाँ थियो 5 किलोग्राम र यहाँ थियो 10 किलोग्राम है। यो डिस्टेन्स कति मात्रै थियो? 1 मिटर। यो डिस्टेन्स कति मात्रै थियो? 1 मिटर हो। त 1 मिटरको लागि पो यो मास र यो मास ठुलो देखिन्छ। तर यो डिस्टेन्स मैले यदि त्यही 5 किलोग्राम यहाँ राखिदिएँ, 10 किलोग्राम यहाँ राखिदिएँ भने अब यो डिस्टेन्सकोले गर्दा, यो लार्जर डिस्टेन्सकोले गर्दा यो मास, दुईटै मास के देखिन्छ? सानो देखिन्छ। यो दुईटै मास के देखिन्छ? सानो देखिन्छ, यो लार्जर डिस्टेन्सकोले गर्दा। अझै धेरै बुझ्नु पर्दाखेरि यो अझै यो डिस्टेन्स लार्जर गरियौ भने सपोज यो मास लगेर राखिदियो एकछिनको लागि हो, यो मास एकछिनको लागि हामीले राखिदियो ल झापा जिल्लामा र यो राखिदियो त अब काठमाडौँमा भने यो दुईवटै मास के भइहाल्छ? त्यहाँबाट त्यहाँ हेर्दाखेरि, त्यहाँ र त्यहाँको मास हेर्दाखेरि हामीलाई के लाग्छ भने कि यो र यो पोइन्ट मास हो, यो र यो पोइन्ट मास हो। कुनै एक ठाउँबाट बिचमा रहेर यसरी हामीले हेऱ्यो भने यो झापा र यो काठमाडौँको मास हेऱ्यो भने यो मास के भइहाल्छ? सानो देखिन्छ
हो त्यो नै भनेको पोइन्ट मासको कन्सेप्ट हो के। पोइन्ट मास भनेको एक्चुअलमै पोइन्ट होइन, पोइन्ट मास भनेको एक्चुअलमै पोइन्ट होइन। ठुलो मास भए पनि भयो, केही फरक परेन, तर त्यो ठुलो मास लार्जर डिस्टेन्सको कम्पेरिजनमा, त्यो ठुलो मास लार्जर डिस्टेन्सकोले गर्दा सानो मास देखिनु भनेकै पोइन्ट मास हो। अथवा रियलमै पोइन्ट मास होला, अथवा रियलमै पोइन्ट मास होला। पोइन्ट मास भनेको अब कस्तो मास हो त्यो बुझिन्छ, अलिअलि बुझिन्छ। अथवा अझै हामीले बुझ्नु पर्दाखेरि हाम्रो सन र अर्थको डिस्टेन्स कति हो? सन र अर्थको डिस्टेन्स कति हो? अब यो अर्थ हो, यो अर्थ हो, यसलाई सन मानिहालौँ, यो सन मानिहालौँ, र यो के हो? हाम्रो अर्थ हो। भने यो सन र अर्थको डिस्टेन्स कति हो भने 15 करोड 36 लाख किलोमिटर, 15 करोड 36 लाख किलोमिटर है, यति डिस्टेन्स हो। 15 करोड 36 लाख किलोमिटर। इट मिन्स 15 करोड 36 लाख, 15 करोड 36 लाख किलोमिटर हो डिस्टेन्स बिट्विन द अर्थ एन्ड सन, बिट्विन अर्थ एन्ड सन हो। त यो लार्जर डिस्टेन्सकोले गर्दा सन के देखिन्छ? सानो देखिन्छ नि। सन के देखिन्छ? सानो देखिन्छ। कहाँबाट? अर्थबाट हो। अब यो अर्थबाट सन पनि सानो देखिन्छ, सनबाट अर्थ अझै सानो देखिन्छ यो डिस्टेन्सले गर्दा। तर एक्चुअलमा के यो सन सानो हो र? एक्चुअलमा सन सानो हो र? होइन। सनको मास 1.9 × 10³ किलोग्राम हुन्छ। 1.9 × 10³ किलोग्राम, एप्रोक्स 2 × 10³ किलोग्राम हो। सो यो लार्जर, भेरी लार्ज मास हो। सन के हो? भेरी लार्ज मास हो। अर्थको मास पनि कम छैन, 6 × 10⁻24 किलोग्राम हो। मिन्स यो पनि आफैमा लार्जर मास हो, अर्थ पनि आफैमा लार्जर मास हो। सन त अझै कति हो। सो यो दुईवटै लार्जर मास हुँदाहुँदै यो दुईवटाको बिचको डिस्टेन्स यत्रो धेरै छ कि यो डिस्टेन्सको कम्पेरिजनमा यो दुईवटै बढी के जस्तो ट्रिट गर्नुपर्छ? हामीले पोइन्ट मासको जस्तो ट्रिट गर्नुपर्छ। अथवा भनौँ न अर्थबाट सन हेऱ्यो भने सन यत्रो सानो देखिन्छ, सनबाट हेऱ्यो अर्थलाई भने सनबाट हेर्न सकिँदैन, सम्भव छैन। तर म एउटा एजम्सन गर्दैछु, सनबाट अर्थ हेर्न सकिँदैन हो, एउटा एजम्सन गर्दैछु म। सो सनबाट अर्थ हामीले हेऱ्यो भने अर्थ पनि के देखिन्छ? एकदम सानो देखिन्छ। अथवा भनौँ न हामीले यहीँबाट कुनै अर्को स्टारलाई हेर्दा के देखिन्छ? स्टारलाई खोज्न पनि अप्ठ्यारो हुन्छ। ओ कहाँ देखिया थियो त्यो, यो कुन हो? यत्रो सानो हुन्छ हो कि होइन? खोज्ने अप्ठ्यारो हुन्छ, यो देखिया थियो कि यो देखिया थियो, होइन हो। त इनफ्याक्ट स्टार हाम्रो सनको भन्दा नि ठुलो हुन्छ। कतिपय स्टारहरू हाम्रो सनको भन्दा नि कतिपय ठुलो हुन्छ, अथवा अर्थभन्दा त कति हो कति ठुलो। अब त्यत्रो ठुलो मास जब पोइन्ट जस्तो देखिन्छ नि त स्काईमा हामीलाई, हो त्यही भनेको पोइन्ट मास हो। अब त्यो स्टारबाट अर्थ हेऱ्यो भने देख्दा नि नदेखिने होला, मेबी देख्दा नि नदेखिने होला। त्यो म नि गएर देखिया छैन, कसैले गएर नि देखिया छैन। सो पोइन्ट मास जस्तो ट्रिट हुने हो हाम्रो लागि यहाँबाट कुनै स्टार, र स्टारकोबाट हामीले हेऱ्यो भने अर्थ के ट्रिट हुने हो? पोइन्ट मासको जस्तो हो। पोइन्ट मास भनेको एक्चुअलमै पोइन्ट होइन, पोइन्ट मास भनेको एक्चुअलमै पोइन्ट होइन, लार्जर मास हुनसक्छ। र त्यो लार्जर मास मस्ट बी प्लेस्ड एट सम लार्ज डिस्टेन्स, लार्जर मास must be placed at some large distance so that we can treat them as point mass. Larger mass must be placed at some larger distance so that we can treat them as point mass. अनि त्यस्तो मासको लागि मात्रै ग्रेभिटेसन ल भ्यालिड हुन्छ। सो मैले लेखेको इट भ्यालिड्स फर पोइन्ट मासेस ओन्ली है। ल यो 5औं नम्बरको पोइन्ट हामीलाई क्लियर भयो। चौथो अघि नै भइसकेको थियो। 6औं नम्बरको पोइन्ट अब लेखौँ म, यसलाई मेटिहालौँ म हो, यसलाई मेटिहालौँ म, र 6औं नम्बरको पोइन्ट लेखौँ म है। ल यसलाई मेटिहालौँ म र 6औं नम्बरको पोइन्टलाई लेखौँ, यसलाई मेटिहालौँ र 6औं नम्बरको पोइन्ट लेखौँ। यसलाई मेटिहालौँ र 6औं नम्बरको पोइन्ट लेखौँ है। 6औं नम्बरको पोइन्ट, त्यही 6th नम्बरको पोइन्ट के हो भने कि यो चाहिँ यो फोर्स एक्सन एन्ड रिएक्सन पेयर क्रिएट गर्छ। यो फोर्स एक्सन एन्ड रिएक्सन पेयर क्रिएट गर्छ। ग्रेभिटेशनल फोर्स क्रिएट्स, ग्रेभिटेशनल फोर्स क्रिएट, ग्रेभिटेशनल फोर्स क्रिएट, ग्रेभिटेशनल फोर्स क्रिएट
create action and reaction force. Gravitational force creates action and reaction force. Action and reaction force. Gravitational force creates action and reaction force. ग्रेविटेशनल फोर्सले के क्रिएट गर्ने हो, एक्सन एन्ड रिएक्सन फोर्स. भनाइको अर्थ के हो कि यो यदि m1 मास हो र यो अर्को m2 मास हो भने m1 मासले m2 लाई यदि m1 मासले m2 लाई तान्यो भने m2 मासले पनि m1 लाई तान्छ. m1 मासले यदि m2 मासलाई तान्छ भने m2 मासले पनि m1 लाई तान्छ. m1 मासले m2 लाई तान्छ भने m2 मासले पनि m1 लाई तान्छ है. हो त्यो भनेको हो ग्रेविटेशनल फोर्स. ग्रेविटेशनल फोर्स क्रिएट्स एक्सन एन्ड रिएक्सन फोर्स. ग्रेविटेशनल फोर्स क्रिएट्स एक्सन एन्ड रिएक्सन फोर्स है. ल यति अब हामीले बुझ्यौ भने यो 6औं नम्बरको प्वाइन्ट हो. यो मैले के भने ग्रेविटेशनल फोर्स क्रिएट्स एक्सन एन्ड रिएक्सन फोर्स. यो भनेको यो मासले यदि यसलाई तान्यो आफ्नोतिर भने यो मासले पनि यो मासलाई आफ्नोतिर तान्छ. यसले यसलाई तान्नु र यसले यसलाई तान्नु भनेको के हो, क्रिएट्स एक्सन एन्ड रिएक्सन फोर्स. भनौँ न एक्सनको लागि योले यसलाई तान्यो एक्सन फोर्स र सपोज यसले यसलाई तान्दाखेरि यसले पनि यसलाई तान्छ. सपोज नगरौ स्योर तान्छ. यसले यसलाई तान्छ, लेट द्याट बी एक्सन फोर्स. अब यसले यसलाई तान्दाखेरि यसले पनि यसलाई तानिहाल्छ, त्यो भनेको रिएक्सन फोर्स. मिन्स ग्रेविटेशनल फोर्सले के क्रिएट गर्ने भयो, एक्सन एन्ड रिएक्सन फोर्स है. 6औं नम्बर प्वाइन्ट. 7औं नम्बरको प्वाइन्ट के हुन्छ भने इट इज इन्टरनल फोर्स. कुन इन्टरनल फोर्स, ग्रेविटेशनललाई मैले भने है, ग्रेविटेशनल फोर्स और इट इज ग्रेविटेशनल फोर्स अथवा ग्रेविटेशन इज इन्टरनल फोर्स. ग्रेविटेशन इज इन्टरनल फोर्स. ग्रेविटेशन इज इन्टरनल फोर्स. ग्रेविटेशन इज इन्टरनल फोर्स मिन्स भित्र लाग्ने हो कि यो फोर्स. यो फोर्स भित्र बाहिरबाट हामीले लगाउँछौँ त. जस्तो कि यो ग्रेविटेशनल के हो, यो बडीलाई तान्दा यो बडीले योलाई तान्दा हामीले हेर्छौँ र बाहिरबाट तानेको देख्दैनौँ नि. हो इन्टरनली तानिरहेको हो भनेर हामीले भन्छौँ, भन्दा नि इन्टरनली लागिरहेको हो त्यो फोर्स. बाहिर भिजिबल हुँदैन त्यो फोर्स. त्यो भनेको हो कि इट इज इन्टरनल फोर्स है. ल सो 7औं नम्बरको प्वाइन्ट डिल गर्यौँ हामीले. अब 8औं नम्बरको प्वाइन्टमा के हुन्छ भने यो फोर्स चाहिँ के हुन्छ भने विकर देन, यो फोर्स के हुन्छ भने विकर देन एनी अदर त नभनौँ, एनी अदर फन्डामेन्टल फोर्स. हामीले खासमा फोर्स च्याप्टरमा पढ्छौँ फन्डामेन्टल फोर्स. देयर आर 4 फन्डामेन्टल फोर्स इन द नेचर. हामीले फोर्स च्याप्टरमा के पढ्छौँ, देयर आर 4 फन्डामेन्टल फोर्स इन नेचर है. त्यो 4 फन्डामेन्टल फोर्स भन्दा 4 फन्डामेन्टल फोर्समा ग्रेविटेशनल पनि पर्छ र ग्रेविटेशनल चाहिँ के हो भने बाँकीको 3वटा फोर्सको भन्दा विकर फोर्स हो. मैले के भने फन्डामेन्टल फोर्समा 4वटा छ हामीसँग नेचरमा. त्यो 4वटामा एउटा ग्रेविटेशनल पनि हो, तर ग्रेविटेशनल के हो, त्यो बाँकीको 3वटा भन्दा के छ, विकर फोर्स हो. बाँकीको 3वटा भन्दा के छ, विकर फोर्स हो. सो 8औं नम्बरको प्वाइन्ट के लेखौँ भने हामीले ग्रेविटेशनल फोर्स अथवा ग्रेविटेशन अथवा ग्रेविटेशनल फोर्स इज विकर इन मैग्नीट्यूड भनौँ न. इज विकर इन मैग्नीट्यूड देन एनी अदर फन्डामेन्टल फोर्स. मैले के भनेको हो, देयर आर 4 फन्डामेन्टल फोर्स इन नेचर. व्हाट आर द 4 फन्डामेन्टल फोर्स? न्यूक्लियर फोर्स, इलेक्ट्रिकल फोर्स, मैग्नेटिक फोर्स एंड ग्रेविटेशनल फोर्स. What are the 4 fundamental force in nature? Nuclear force, electrical force, magnetic force and gravitational force. Out of these four fundamental force, gravitational force is the weakest force. Gravitational force is the weakest force. So मैले यो के लेखेको हो, gravitational force is the weaker in magnitude than any other fundamental force है. यो 8औं नम्बरको प्वाइन्ट डिल गरेँ मैले है. ल त्यसपछि यसमा हामीले फन्डामेन्टल फोर्स के हो त्यो भनेर पनि जान्ने हो. ल अब म 9th नम्बरको प्वाइन्टलाई माथि थोरै डिल गरिहालेँ है. यसलाई चाहिँ मेटिहालेँ मैले.
है। ल भिडियो अलि स्लो लाग्यो भने युट्युबमा सिस्टम हुन्छ अलिकति फास्टमा हेर्नलाई। सो के गर्न सकिन्छ भने केही गरी भिडियो स्लो लाग्यो भने त्यसलाई युट्युबमा सिस्टम हुन्छ फास्टमा हेर्नलाई। सो इन्टु 2 को स्पिडमा अथवा इन्टु 4 को स्पिडमा हेर्न सकिन्छ है, र त्यो स्पिडमा हेर्नुहोला यदि स्लो लाग्यो भने है। नभए त अब त्यही हो भन्नाले जुन स्पिडमा म पढाउँदैछु त्यही स्पिडमा हेरे पनि भइगयो हैन। ल सो अब 9th नम्बरको पोइन्ट म डिल गरेँ। 9th नम्बरको पोइन्टमा के छ भने ग्रेभिटेसनलमा 9th नम्बरको पोइन्टमा के डिल गर्नुपर्ने थियो। इट इज नट एफेक्टेड बाई medium, it is not affected by medium in which the two bodies are placed, or two bodies are located है, in which two bodies are placed or located। जुन दुईवटा बडीमा ग्रेभिटेसनलको फोर्स अपरेट हुँदैछ, जुन दुईवटा बडीको बिचमा ग्रेभिटेसनलको फोर्स अपरेट हुँदैछ त्यो दुईवटा बडी कुन मिडियममा छ त्यो मतलब हुँदैन हामीलाई। त्यो दुईटा बडी जुन मानौँ न अहिले यो M1 यहाँ छ M2 यहाँ छ र यो मिडियम मानौँ एकछिनको लागि यो मिडियम ग्लास हो, यो मिडियम के मानौँ एकछिनको लागि ग्लास हो। ग्लास भनेको सिसा अथवा प्रिज्म जुन हामीले साइन्स ल्याबमा हेर्छौँ त्यो प्रिज्म, तर खाली प्रिज्म है, भित्र भन्नाले स्पेस होस् राख्नलाई है। अथवा एज्युम गर्न सक्छौँ हामीले जुन फ्रिज हुन्छ नि, फ्रिज हो त्यो फ्रिज एज्युम गरौँ कि सिसाको हो के, फ्रिज सेपमा सिसालाई फ्रिज सेपमा मानौँ र त्यो सिसाभित्र यो बडी राखिएको हो भनेर एज्युम गरौँ। सो यो ग्लास मिडियमभित्र यो दुईवटा बडी राखिएको हो र सेमै दुईवटा बडीलाई फेरि मैले यहाँ के गरेँ एयर मिडियममा राखिदिएँ। मैले यो सेमै बडीलाई मैले के गरिदिएँ यहाँ एयर मिडियममा राखिदिएँ है। र यो जति मास छ यो M1 M2 मैले यो साइज यहाँको र यहाँको साइज फरक भइहाल्यो, तर एज्युम गरौँ कि लगभग उस्तै छ, यो एज्युम गरौँ कि लगभग उस्तै छ है। यो सेम बडी मैले राखेँ यहाँ, यो M1 र यो M2 है, यो M1 र यो M2। डायग्राम अलिकति राम्रो बनेन है, यो डायग्राम अलिकति राम्रो बनेन है। यो त अझै बिग्रिहाल्यो। ल अब यो चाहिँ हाम्रो के हो M2, यो चाहिँ हाम्रो के हो M2 र यो हाम्रो के हो M1 हो। यही M1 यहाँ हो र यही M2 यहाँ हो र यो जति डिस्टेन्समा छ यहाँ त्यतिकै डिस्टेन्समा यहाँ पनि छ, त्यतिकै डिस्टेन्समा यहाँ पनि छ। हेर्नमा बराबर छैन तर पनि एज्युम गरौँ कि यही दुईटा मास हो यो र यही जति डिस्टेन्स हो यो पनि त्यतिकै डिस्टेन्स हो, एज्युम गरौँ हो। सो यो चाहिँ एयर मिडियम हो, यहाँ के हो एयर छ मिडियममा, एयर छ हाम्रो एयर मिडियम छ यो। यहाँको मिडियम कस्तो हो एयर मिडियम हो र यहाँको मिडियम कस्तो हो ग्लासको मिडियम हो। अथवा भनौँ न अर्को चोटिको केसमा यो वाटरमा राखौँ, यता अब भनौँ एकछिनको लागि यो वाटर हो, यो के हो यता वाटर हो अथवा कुनै अरू लिक्विड हो, वाटरै नभनौँ अरू पनि कुनै लिक्विड हो। भनौँ यहाँ M1 छ र यहाँ M2 छ, यहाँ M2 छ र यहाँ M1 छ हो। फेरि त्यही डिस्टेन्स हो, फेरि डिस्टेन्स त्यही हो तर मिडियम चाहिँ वाटर हो। यो तलको मिडियम के हो वाटर हो, तलको मिडियम चाहिँ के हो यो मिडियम के हो, यो मिडियम के हो, यो मिडियम के हो वाटर हो, यो मिडियम के हो वाटर हो है। हो त यो सेमै हो, सेम बडी छ सेम डिस्टेन्समा, सेम बडी छ सेम डिस्टेन्समा, तर ग्लासमा वाटरमा र एयरमा यो दुईटा जुन बडी छ त्यही दुईटा बडी छ, यो पनि त्यही दुईटा बडी छ र यो जति डिस्टेन्स हो यो पनि त्यतिकै डिस्टेन्स हो र यो पनि त्यतिकै डिस्टेन्स हो। तर मिडियम चाहिँ यहाँ एयर छ, यहाँ वाटर छ, यहाँ ग्लास छ र यहाँ वाटर नभएर अरू पनि कुनै लिक्विड हुन सक्छ र यो मिडियम यही एयर ग्लास वाटर हुन सक्छ भन्ने कुरा होइन, अरू पनि मिडियम हुन सक्छ। तत्कालको लागि मैले बुझाउनको लागि बताएँ कि यो तीनवटा डिफ्रेन्ट मिडियम हो त डिफ्रेन्ट मिडियम भए पनि दुईटा सेम बडी जति डिस्टेन्समा एउटा मिडियममा राखिएको छ त्यतिकै डिस्टेन्समा त्यही दुईटा बडी अरू कुनै पनि मिडियममा राखियो भने ग्रेभिटेसनल फोर्सको भ्यालु चाहिँ के हुन्छ एफेक्ट हुँदैन। ग्रेभिटेसनल फोर्सको भ्यालु के हुन्छ एफेक्ट हुँदैन, अथवा भनौँ कि ग्रेभिटेसनल फोर्सको भ्यालु चेन्ज हुँदैन त्यो दुईटा बिचमा लाग्ने फोर्स। जस्तो कि यहाँ यो दुईटा बडीको बिचमा जति ग्रेभिटेसनल फोर्स लाग्दैछ यो डिस्टेन्समा त्यतिकै ग्रेभिटेसनल फोर्स यहाँ पनि लाग्छ त्यही डिस्टेन्समा र त्यही दुईटा बडी बिचमा।
फेरि यहाँ पनि यही दुईटा बडी र यतिकै डिस्टेन्स छ भने यो मिडियममा पनि यो दुईटा बडी बिचमा उत्तिकै ग्रेभिटेसनल फोर्स लाग्ने हो। सो बेसिकली यो सेम बडी छ, जति डिस्टेन्समा यहाँ छ त्यतिकै डिस्टेन्समा यहाँ छ, त्यतिकै डिस्टेन्समा यहाँ छ र यही दुईटा यो पनि हो बडी र यही दुईटा बडी यो दुईटा पनि त्यही बडी हो, तर डिस्टेन्स सबैमा बराबर छ। उही दुईटा बडी छ तर मिडियम के छ, फरक छ। भने मिडियम फरक भयो भने ग्रेभिटेसनल फोर्सको भ्यालु चेन्ज हुँदैन। यहाँ जति ग्रेभिटेसनल फोर्स लाग्छ यहाँ पनि त्यतिकै लाग्छ ग्रेभिटेसनल फोर्स। भनौँ कि यहाँ जेड न्युटनको फोर्स लाग्यो, कति न्युटनको फोर्स लाग्यो, जेड न्युटनको फोर्स लाग्यो भने यहाँ पनि जेड न्युटनकै फोर्स लाग्ने हो, यहाँ पनि जेड न्युटनकै फोर्स लाग्ने हो है ल। सो मैले के लेखेको हो, इट इज नट एफेक्टेड बाई मिडियम इन व्हिच द टू बडिज आर प्लेस्ड और लोकेटेड है ल। यो 9th नम्बरको पोइन्ट मैले डिल गरेँ। यसलाई मेटेर म अब 10th नम्बरको पोइन्ट डिल गरौँ है। 10th नम्बरको पोइन्ट डिल गरौँ म। यो ग्रेभिटेसनलको हामीले बेसिक टर्महरू मात्रै अहिले डिल गर्दैछौँ कि ग्रेभिटेसनको के हो त्यस सम्बन्धित थोरै सानो पोइन्टहरू डिल गर्दैछु मैले हो ल। ल अब 10th नम्बरको पोइन्टमा मैले के भने ग्रेभिटेसनल फोर्स is not affected by presence of any other body. Gravitational force between two bodies, gravitational force between two bodies is not affected by presence of any other body, is not affected by presence of any other body or any other body. Gravitational force between two bodies is not affected by presence of any other body. यो भन्यो के हो भने जस्तो कि यो एउटा बडी छ m1, यो अर्को बडी छ m2, यो बडी छ m2, यो बडी छ m1 हो। यो m1 र m2 को बिचमा अहिले मानौँ न केही फोर्स लागेको हुनुपर्छ, ग्रेभिटेसनल फोर्स हो। यो ग्रेभिटेसनल फोर्स भनौँ एकछिनको लागि p न्युटन लाग्यो। कति न्युटन लाग्यो यो ग्रेभिटेसनल फोर्स? p न्युटन लाग्यो। ठीक छ। यो अहिले मिडियम यो एयर मिडियम हो। यो कुन मिडियम मानौँ अहिले? एयर मिडियम मानौँ। यो कुन मिडियम मानौँ? एयर मिडियम मानौँ। एयर मिडियममा यो दुईटा बडी छ m1 m2, यो केही डिस्टेन्स होला, लेट सपोज r डिस्टेन्स हो। यो r डिस्टेन्समा m1 m2 मास एयर मिडियममा हुँदाखेरि p न्युटनको फोर्स लागेको छ एज्युम गरौँ। अब हामीले के गर्छौँ भने कुनै अर्को मास ल्याएर यही एयर मिडियममा कुनै अर्को मास हामीले ल्याइदिन्छौँ र यहाँ राखिदिन्छौँ अर्को हामीले अर्को m3 मास अर्को राखिदिन्छौँ m3 मास। ठीक छ। भने यो m3 मासको प्रेजेन्सले गर्दा m1 र m2 को एट्र्याक्सन फोर्स द्याट इज ग्रेभिटेसनल फोर्सको भ्यालुमा चेन्ज आउँछ कि आउँदैन? m3 मासले गर्दा अथवा m3 बडीले गर्दा m1 र m2 को बिचमा लाग्ने ग्रेभिटेसनल फोर्समा चेन्ज आउँछ कि आउँदैन? त्यो कुरो हो त आउँदैन। किन? अब यहाँ लेखेको हो, त्यो किनको रिजन त गरौँला, तर मैले यहाँ पोइन्टै त्यही लेखेको हो कि ग्रेभिटेसनल फोर्स बिट्विन टू बडिज इज नट एफेक्टेड बाई प्रेजेन्स अफ एनी अदर बडी। यो दुईटा बिचमा लाग्ने ग्रेभिटेसनल फोर्स यसको प्रेजेन्सले गर्दा चेन्ज हुँदैन, अथवा कुनै अरू पनि बडी यहाँ वरिपरि भयो भने पनि त्यो बडीहरूको मासले गर्दा यो दुईटा बिचमा लाग्ने ग्रेभिटेसनल फोर्स चेन्ज हुँदैन, अथवा यो दुईटा बिचमा लाग्ने ग्रेभिटेसनल फोर्स यसको प्रेजेन्सले चेन्ज हुँदैन, अथवा यो दुईटा बिचमा लाग्ने ग्रेभिटेसनल फोर्स यसको प्रेजेन्सले गर्दा र एब्सेन्सले गर्दा केही फरक पर्दैन। यो m3 मास भए पनि नभए पनि m1 र m2 को बिचमा लाग्ने ग्रेभिटेसनल फोर्स p न्युटन नै रहिरहने हो। m3 मास आए पनि नआए पनि, m3 मास यहाँ रहे पनि नरहे पनि, m1 र m2 मासको बिचमा ग्रेभिटेसनल फोर्स यदि सुरुमा p न्युटन थियो भने अहिले पनि p न्युटन नै हुने हो। ठीक छ। इन द प्रेजेन्स और एब्सेन्स अफ m3 मास, इन द प्रेजेन्स और एब्सेन्स अफ, अथवा यसरी भनौँ न बिफोर प्रेजेन्स एन्ड आफ्टर प्रेजेन्स अफ m3 मास द ग्रेभिटेसनल फोर्स बिट्विन m1 and m2 would remains unchanged or remains constant in presence or in absence of m3 मास। ठीक छ। यति ल यो 10th नम्बरको पोइन्ट हामीले डिल गर्यौँ। अब यसलाई मेटिहालौँ म
र 11th नम्बरको थोरै सानो पोइन्ट चाहिँ डिल गरौँ है। इलेवेन्थ नम्बरको पोइन्टमा भेक्टोरिकली यो भेक्टरसँग रिलेटेड टर्म छ। यो 11th नम्बरको पोइन्ट चाहिँ के छ, भेक्टरसँग रिलेटेड पोइन्ट हो है। ल मैले पहिल्यै भने हो कि यो च्याप्टर पढ्नुभन्दा पहिल्यै खासमा हामीले भेक्टर पढ्नुपर्ने हो र अर्को चाहिँ काइनेमेटिक्स पढ्नुपर्ने हो र अर्को चाहिँ हामीले थोरै रोटेसनल डाइनामिक्सको पनि आइडिया लिएर पढ्नुपर्ने हो है। अब चाहिँ के गर्छौँ भने 11th नम्बरको पोइन्ट डिल गर्छौँ ग्रेभिटेसन सम्बन्धित, जुन चाहिँ के छ भने भेक्टरसँग रिलेटेड छ है। ल अब थोरै बुझ्छौँ हामीले। मैले के भनेको थिएँ अघि कुनै न कुनै एउटा पोइन्टमा भनेको थिएँ कि इट क्रिएट्स एक्सन एन्ड रिएक्सन फोर्स। ग्रेविटेशनल फोर्स क्रिएट्स एक्सन एंड रिएक्शन फोर्स। ग्रेविटेशन फोर्स और ग्रेविटेशनल फोर्स क्रिएट्स एक्सन एंड रिएक्शन फोर्स। मीन्स यदि यो m1 मास हो र m2 मास हो, अथवा भनौँ कि यो m1 बडी हो र यो m2 बडी हो भने यो बडीको सेन्टर अफ मास लेट यो पोइन्ट हो। यो बडीको सेन्टर अफ मास यो पोइन्ट हो। सेन्टर अफ मास के हो त्यो म बुझाउनै बाँकी छ हैन। सेन्टर अफ मास के हो त्यो म बुझाउनै बाँकी छ। र यो बडीको सेन्टर अफ मास भनौँ कि यो पोइन्ट हो। यो बडीको सेन्टर अफ मास यो पोइन्ट हो र यो बडीको सेन्टर अफ मास यो पोइन्ट हो भने यो बडीको सेन्टर अफ मास टु सेन्टर अफ मासमा लाइन जोइन गरौँ, किनभने त्यही लाइनको अलङमा ग्रेभिटेसनल फोर्स लाग्ने हो। ठिक छ, यो लाइन जोइन गरौँ, यो लाइन जोइन गरौँ। अब यही लाइनको अलङमा हो, यही लाइनको अलङमा यो ग्रेभिटेसनलको फोर्स अपरेट हुने हो यो दुईटा बडीको बिचमा हैन। सो अब यो दुईटा बडीको बिचमा जुन ग्रेभिटेसनल फोर्स अपरेट हुने हो सो यो त्यो फोर्स चाहिँ यो लाइनको अलङमा अपरेट हुने हो भने m1 फोर्सले m2 लाई आफ्नोतिर एट्र्याक्ट गर्छ। m1 फोर्सले m2 लाई आफ्नोतिर एट्र्याक्ट गर्छ। m1 फोर्सले m2 लाई आफ्नोतिर एट्र्याक्ट गर्छ हो। त्यसलाई हामीले डायग्रामेटिकली कसरी रिप्रेजेन्ट गर्छौँ भने यसरी m1 लाई m2 ले तानेको हो। सो यो कसरी रिप्रेजेन्ट गर्छौँ, यसरी रिप्रेजेन्ट गर्छौँ। ए लाई ए ले तानेको हो, के रे ठिक छ, ए लाई ए ले तानेको हो, ए लाई ए ले तानेको हो। यो यसरी देखाउँछौँ हामीले, ए लाई ए ले तानेको हो, ए लाई ए ले तानेको हो। त्यो चाहिँ यसरी हामीले रिप्रेजेन्ट गर्छौँ। र त्यस्तै यो बडीलाई ए ले तानेको हो, यो बडीलाई ए ले तानेको हो कतातिर, आफ्नोतिर हो। त त्यो यसरी देखाइदिन्छौँ हामीले है। यो डायग्राम क्लियर भयो कि भएन है। मैले के भने कि यो बडीलाई हो, यो बडीले आफ्नोतिर यसरी तानेको हो, यसरी देखाउने हो त्यो एरो। र यो बडीले तानेको हो, आफ्नोतिर कसरी तानेको हो त्यसलाई यसरी रिप्रेजेन्ट गर्ने हो, त्यसलाई यसरी रिप्रेजेन्ट गर्ने हो हामीले। ठिक छ, यति हो। यो बडीलाई एले तानेको हो आफ्नोतिर, सो त्यो डाइरेक्सन यसरी देखाउने हो। र यो बडीले एलाई तानेको हो आफ्नोतिर, सो यो यसरी देखाउने हो। ठिक छ हो। अब यो के हो, यो के हो, फोर्स अन मास m1 ड्यू टू 2। यो के हो, फोर्स अन मास 1 ड्यू टू 2 F12 हो। यो के हो, फोर्स अन मास 1 ड्यू टू 2। यो के हो, फोर्स अन मास 1 ड्यू टू 2 को डाइरेक्सन यतापट्टि, को डाइरेक्सन यतापट्टि। र यो के हो, फोर्स अन मास 2 ड्यू टू 1, फोर्स अन मास 2 ड्यू टू 1, फोर्स अन मास 2 ड्यू टू 1। 2 मासमा फोर्स लगाइरहेको छ 1 ले कतातिर, यतातिर। सो यो एरो यसरी देखाउँछौँ र रिप्रेजेन्टेसन यो हो। यो रिप्रेजेन्टेसन फोर्स अन मास 2 ड्यू टू 1 र यो रिप्रेजेन्टेसन के हो, फोर्स अन मास 1 ड्यू टू 2, त्यसको डाइरेक्सन यतातिर, यसले तानेको नि ड्यू टू 2 हो नि। यो फोर्स ड्यू टू मास 2 हो। त त्यो भनेको यतातिर हो। सो यो डाइरेक्सन यतातिर भएको हो है। हो अब यहाँ F12 को भेक्टर र F21 को भेक्टर, यो भेक्टर किन युज गर्यौँ, किनभने फोर्स चाहिँ भेक्टर क्वान्टिटी हो। यो डाइरेक्सन किन युज गर्यौँ हामीले, किनभने यो फोर्स हो र यो फोर्स चाहिँ भेक्टर क्वान्टिटी हो। यो डाइरेक्सन किन युज गर्यौँ हामीले, किनभने फोर्स हो, यो ग्रेभिटेसनल के हो, फोर्स हो र यो चाहिँ भेक्टर क्वान्टिटी हो। सो माथि भेक्टर क्वान्टिटी रिप्रेजेन्ट गर्न त्यो क्वान्टिटीको माथि हामीले यसरी एरोको सिम्बल राख्छौँ। यो 9-10 को अप्सनलमा हामीले पढेको हुन्छौँ। र मानव कोही अप्सनल म्याथ पढेर आएको छैन भने अबदेखि बुझौँ कि यो पहिला सिधै एफ लेख्नु भनेको फोर्स त छ, सिधै एफ लेख्नुको अर्थ फोर्स त छ,
तर पनि फोर्सलाई स्ट्यान्डर्ड तरिकाले देखाउनलाई हामीले त्यसको माथि एरो राख्छौँ र एरोले के रिप्रेजेन्ट गर्छ कि यो क्वान्टिटी भेक्टर क्वान्टिटी हो। एरोले के रिप्रेजेन्ट गर्छ कि यो भेक्टर क्वान्टिटी हो। मानौ कोही विद्यार्थी अप्सनल पढेर आएको छैन भने अबदेखि के बुझौँ कि यो एरो लेखेनौ भने एफले फोर्स बुझिन्छ नबुझिने होइन, F12ले F21ले फोर्स बुझिन्छ नबुझिने होइन। तर अझै स्ट्यान्डर्ड तरिकाले रिप्रेजेन्ट गर्दा हामीले के भनिदिन्छौँ कि यो फोर्स त भेक्टर हो र भेक्टर हो भने नर्मल क्वान्टिटीबाट छुट्याउनलाई, नर्मल क्वान्टिटीबाट थोरै फरक देखाउनलाई त्यसमाथि हामीले एरो प्लेस गर्छौँ। ठिक छ, त्यो एरोले के रिप्रेजेन्ट गरिदिने हो कि यो भेक्टर क्वान्टिटी हो, यो भेक्टर क्वान्टिटी हो है। ल अब F12 त यता अपरेट हुँदैछ, F12 कता लाग्दैछ यता, F12 कता लाग्दैछ यता, F21 कता लाग्दैछ यता, F21 कता लाग्दैछ यता, F21 यता, F12 यता, F12 यता। सो यो दुईवटै फोर्स के हो अपोजिट डाइरेक्सनमा हो। यो यता लाग्दैछ भने यो यता लाग्दैछ हो। सो यो दुईटाको म्याग्निट्युड त बराबर हुन्छ, दुईटाको म्याग्निट्युड के हुन्छ बराबर हुन्छ, दुईटाको म्याग्निट्युड के हुन्छ बराबर हुन्छ। तर दुईटाको डाइरेक्सन अपोजिट हुन्छ, यो दुईटाको डाइरेक्सन अपोजिट हुन्छ जुन चाहिँ हामीले अहिले हेर्यौँ होइन र। भनौँ न एकछिनको लागि यो चाहिँ कता हो यता हो, यो कता हो F21 यता हो। सो यो दुईटैको डाइरेक्सन त अपोजिट भयो नि त, दुईटैको डाइरेक्सन अपोजिट भयो। सो यसमा माइनस युज गरिदिन्छौँ कि नभए हामीले यतापट्टि माइनस युज गरिदिन्छौँ, कुरा बराबर हो। यतापट्टि माइनस युज गरिदिन्छौँ कि नभए यतापट्टि माइनस युज गरिदिन्छौँ, दुईटै कुरा बराबर हो है। कुनै एउटामा माइनस युज गरिदिन्छौँ, योमा माइनस अथवा योमा माइनस है। अब यो माइनसको लजिक के हो त्यो भेक्टरमा अलिकति धेरै बुझ्छौँ हामीले, तर अहिलेलाई कति मात्रै बुझ्छौँ भने कि यो दुईवटा फोर्स F12 र F21 को फोर्स के छ म्याग्निट्युड वाइज बराबर हुन्छ, म्याग्निट्युड वाइज बराबर हुन्छ। यो पनि पोइन्ट एउटा 11 मा दुईटा पोइन्ट हो, 11 मा दुईटा पोइन्ट हो। दुईटा पोइन्ट के हो कि यो बडीले यसलाई जति फोर्सले तान्छ, यो बडीले यसलाई जति फोर्सले तान्छ, यो बडीले यसलाई पनि त्यतिकै फोर्सले तान्छ, यो बडीले यसलाई जति फोर्सले तान्छ, यो बडीले पनि यसलाई त्यतिकै फोर्सले तान्छ। यदि यो बडीले यसलाई 10 न्युटनले तान्छ भने यो बडीले पनि यसलाई 10 न्युटनले तान्छ, 10 न्युटनले नै तान्छ। तर फरक के हो डाइरेक्सन अपोजिट। यो मासले यसलाई यता तान्छ, यो मासले यसलाई यता तान्छ है। म्याग्निट्युड तर बराबर हो त। यो 11 नम्बर पोइन्टमा दुईटा पोइन्ट हो, 11 नम्बर पोइन्टमा दुईटा पोइन्ट हो। ग्रेभिटेसनल फोर्सको म्याग्निट्युडको कुरा हुँदैछ र ग्रेभिटेसनल फोर्सको डाइरेक्सनको कुरा हुँदैछ है। हो त यसमा म्याग्निट्युड बराबर भयो, F12 र F21 बराबर, F12 र F21 को म्याग्निट्युड बराबर। तर डाइरेक्सन के छ अपोजिट, मिन्स F12 के छ F21 को नेगेटिभ छ अथवा F21 के छ F12 को नेगेटिभ छ। F12 के छ F21 को नेगेटिभ छ र F21 F12 को नेगेटिभ छ। अब यो F12 F21 को नेगेटिभ कसरी भयो, F12 F21 को नेगेटिभ कसरी भयो हो त किनभने F12 के छ यतापट्टि लाग्दैछ र F21 यतापट्टि लाग्दैछ हो त। यसलाई पोजिटिभ मान्यो भने यो नेगेटिभ हुन्छ अथवा यसलाई नेगेटिभ मान्यो भने यो पोजिटिभ हुन्छ। त त्यसरी यो भएको हो। अथवा यसलाई छुट्टैमा फेरि पनि बताइदिउँला फेरि कुनै एउटा सानो भिडियोमा। तर अहिलेलाई बुझिहाल्यो, सर्टकटमा हामीले बुझ्यौँ दुईटैको डाइरेक्सन अपोजिट छ। सो कुनै एउटा फोर्समा माइनस युज गर्नु पर्यो, कुनै एउटा फोर्समा माइनस युज गर्नु पर्यो है। ल यति हामीले बुझ्यौँ। ल यो माइनसलाई थोरै मैले फेरि डिल गरिहालेँ है। हुन त 9 10 मा अप्सनल पढेको विद्यार्थीहरूलाई खासै गाह्रो हुँदैन, मैले बताएको हुन्छु कि यदि यो AB भेक्टर हो भने, यदि यो AB भेक्टर यदि AB भेक्टर हो भने, यदि यो AB भेक्टर हो भने हामी यसलाई AB भेक्टर लेख्छौँ र यदि यसलाई BA लेख्न खोज्यौँ भने, यदि यसलाई BA लेख्न खोज्यौँ भने BA को भ्यालु हुन जान्छ -AB। यदि यो त हाम्रो AB भेक्टर हो, यो हाम्रो के हो AB भेक्टर हो, यो हाम्रो के हो AB भेक्टर हो। तर AB भेक्टर हुँदाहुँदै, यो AB भेक्टर हुँदाहुँदै हामीले यसलाई यदि BA भेक्टर लेख्न खोज्यौँ भने BA भेक्टर लेख्न त मिल्छ, तर BA भेक्टरको भ्यालु के हुन जान्छ -AB। किनभने BA भेक्टर त यताबाट लाग्छ, BA भेक्टर यताबाट लाग्छ, तर एक्चुअलको त यसको डाइरेक्सन यतापट्टि हो, त्यही भएर BA भेक्टर इक्वल टु -AB भेक्टर भएको हुन्छ। नभए अर्को लजिक के हो कि F12 यता हो, F12 यता हो त यता मानो एकछिनको पोजिटिभ है, F12 को डाइरेक्सन यता हो और F21 को डाइरेक्सन यता हो भने एकछिनको लागि मानौँ कि यताको डाइरेक्सन पोजिटिभ एक्स एक्सिस, यताको डाइरेक्सन नेगेटिभ एक्स एक्सिस, यताको डाइरेक्सन पोजिटिभ एक्स एक्सिस र यताको डाइरेक्सन नेगेटिभ एक्स एक्सिस। सो F12 के हो पोजिटिभ एक्स एक्सिसमा,
F12 के हो पोजिटिभ एक्स एक्सिसमा, F21 के हो नेगेटिभ एक्स एक्सिसमा, F12 के हो पोजिटिभ एक्स एक्सिसमा, F21 के हो नेगेटिभ एक्स एक्सिसमा हो। F21 नेगेटिभ एक्स एक्सिसमा त्यही भएर माइनस र F12 पोजिटिभ एक्स एक्सिसमा त्यही भएर प्लस। र यहाँबाट यो माइनस यता ल्याएर यता लेख्न सक्छौँ र यो माइनस भइहाल्छ भने यो प्लस भइहाल्छ, अथवा दुईटै साइड मल्टिप्लाई गरेको माइनस साइनले जसरी पनि बुझा भयो यो यहाँबाट हैन हो। ल यो माइनस कसरी हो युज गर्ने त्यो हामीले बुझ्यौँ। यसमा दुईटा पोइन्ट हो, हामीले के डिल गर्यौँ ग्रेभिटेसनल फोर्सको म्याग्निट्युड एन्ड डाइरेक्सनको कुरा गर्यौँ। डिल्स ग्रेभिटेसनल फोर्सको यसमा हामीले के डिल गर्यौँ ग्रेभिटेसनल फोर्सको म्याग्निट्युड ग्रेभिटेसनल फोर्स हैन म्याग्निट्युड एन्ड डाइरेक्सन अफ ग्रेभिटेसनल फोर्सको डिल गर्यो हो। यसमा हामीले के डिल गर्यौँ म्याग्निट्युड एन्ड डाइरेक्सन अफ ग्रेभिटेसनल फोर्स बिट्विन टू बडिज, म्याग्निट्युड एन्ड डाइरेक्सन अफ ग्रेभिटेसनल फोर्स बिट्विन टू बडिज, ग्रेभिटेसनल फोर्स बिट्विन टू बडिज है। ल हैन यसमा हामीले के डिल गर्यौँ म्याग्निट्युड एन्ड डाइरेक्सन अफ ग्रेभिटेसनल फोर्स बिट्विन टू बडिज। म्याग्निट्युडमा मैले के भनेको थियो कि यो बडीले यसलाई जति फोर्सले तान्छ आफ्नोतिर, यो बडीले पनि यसलाई त्यति नै फोर्सले आफ्नोतिर तान्छ। म्याग्निट्युडमा मैले के भनेको थियो कि यो बडीले यसलाई जति फोर्सले आफ्नोतिर तान्छ यो बडीले पनि यसलाई आफ्नोतिर त्यति नै फोर्सले तान्छ हो। मिन्स यसलाई तान्ने बल जति हो यसलाई तान्ने बल उतिकै हो। त्यो भनेको म्याग्निट्युडमा मैले डिल गरिदिएँ र डाइरेक्सन त अघिदेखि नै डिल गरिराखेको थिएँ, जसमा मैले क्लास 19 को नि भेक्टरको थोरै कुरा गरिहालेँ। त्यो चाहिँ कुरा के गरेँ भने कतिपयले अप्सनल म्याथ नपढिकन आएको हुन्छ साइन्समा, त्यसको लागि थोरै डिल गरिदिएँ कि नभए मानौँ न अप्सनल म्याथ 19 मा नपढेर आए पनि यदि भेक्टर पढेर यो भेक्टर पढेर यो टपिक यो पोइन्ट डिल गरियो भने बल्ल बुझ्न सजिलो हुन्छ। तर मानौँ 19 मा अप्सनल पनि पढिएन र भेक्टर पनि क्लास 11 मा पढिएन र सिधै यो पढियो भने त्यसको लागि मैले थोरै अघि एक्सप्लेन गरिदिएको थिएँ हो। ल 11th नम्बरको पोइन्ट अहिले हामीले यो सक्यौँ हो। ल अब 12th नम्बरको पोइन्टमा यो ग्रेभिटेसनमा कुनै केही छ भने थोरै एउटा पोइन्ट छ 12th नम्बरमा मलाई याद भए अनुसारले 12th नम्बरको एउटा पोइन्ट मैले नोट गरेँ है। अरू पनि पोइन्टहरू थुप्रै छ तर एउटा 12th नम्बरको पोइन्टलाई थोरै मैले डिल गर्न खोजेँ है। 12th नम्बरको एउटा पोइन्टलाई थोरै मैले डिल गर्न खोजेँ है। 12th नम्बरको एउटा पोइन्टलाई थोरै मैले डिल गर्न खोजेँ। ग्रेभिटेसनल फोर्स इज इफेक्टिभ फर लार्जर डिस्टेन्स। Gravitational force is effective for larger distance. Gravitational force is effective for larger distance. यो भन्यो के हो कि ग्रेभिटेसनल फोर्स लार्जर डिस्टेन्समा धेरै राम्रो काम गर्छ। ग्रेभिटेसनल फोर्स इज इफेक्टिभ फर लार्जर डिस्टेन्स भनेको लार्जर डिस्टेन्समा ग्रेभिटेसनलको फोर्स राम्रो वर्क गर्छ। यसको अर्थ होइन कि फेरि स्मलर डिस्टेन्समा वर्क गर्दैन, गर्छ तर स्मलर डिस्टेन्सको कम्पेरिजनमा लार्जर डिस्टेन्समा राम्रो वर्क गर्छ है। ल अब यो लजिक के हो त यो लजिक त्यही हो कि मास ठुलो भयो भने र कम डिस्टेन्समा भयो भने त फोर्स राम्ररी काम गर्दैन हो, त्यो राम्ररी काम गर्दैन। सो यो डिस्टेन्स के गरिदियो भने लार्ज गरिदियो भने यो डिस्टेन्स लार्ज गरिदियो भने यो पोइन्ट मासको जस्तो यो दुईटा बडी ट्रिट हुने हो, यो दुईटा बडी पोइन्ट मासको जस्तो ट्रिट हुने हो। त यो बेसिकली पोइन्ट मासको टपिकलाई पोइन्ट मासको टर्मलाई सपोर्ट गरेको हो यो स्टेटमेन्टले। यो स्टेटमेन्टले पोइन्ट मासको टर्मलाई सपोर्ट गरेको हो, जुन हामीले अघि डिल गरेको थियौँ कि इट भ्यालिड्स फर पोइन्ट मास ओन्ली। ग्रेभिटेसनल फोर्स भ्यालिड्स फर पोइन्ट मास ओन्ली है। र अर्को कुरा के हो भने भेरी स्मलर डिस्टेन्सको लागि ग्रेभिटेसनलको फोर्स अपरेट हुँदैन। भेरी स्मलर डिस्टेन्सको लागि पोइन्ट नम्बर 13 मैले डिल गरेँ है, यसलाई मेटिहालेँ मैले। र पोइन्ट नम्बर 13 मैले के भने भेरी स्मलर फोर्सको लागि ग्रेभिटेसनल फोर्स अपरेट गर्दैन। भेरी स्मलर फोर्स होइन, भेरी स्मलर डिस्टेन्सको लागि ग्रेभिटेसनल फोर्स मिन्स ग्रेभिटेसनल फोर्स। इट
does not operate for smaller very it does not operate for atomic distance. It does not operate for atomic distance. अब यो एटॉमिक डिस्टेंस के बिस्तारै बिस्तारै म बुझाउँछु है. एटॉमिक और मलिकुलर डिस्टेंस, एटॉमिक मात्रै लेख अहिले म मलिकुलर एकछिनको लागि राखौँ मैले. इट डज नट अपरेट फर एटॉमिक डिस्टेंस. एटॉमिक डिस्टेंस के हो त्यो सर्टकटमा मैले बुझाउनु पर्दाखेरि एटम टु एटमको डिस्टेंस हो. एटम टु एटमको डिस्टेंस हो सर्टकटमा है. सर्टकटमा एटम टु एटमको डिस्टेंस भन्दा नि न्युक्लियस टु अर्बिटसम्मको डिस्टेंस हो. न्युक्लियस टु अर्बिटसम्मको डिस्टेंस हो. त्यो डिस्टेंसमा अथवा वन एटम टु अनदर एटम सलिडमा एउटा क्लोज्ड प्याक्ड सलिडमा वन एटम टु अनदर एटमको डिस्टेंस भनेको एटोमिक डिस्टेंस हो. त्यो डिस्टेंसमा ग्रेभिटेसनलको फोर्स अपरेट गर्दैन हो. र त्यो डिस्टेंस भनेको भेरी भेरी स्मल डिस्टेंस हो. त्यो डिस्टेंस भनेको के हो? भेरी भेरी स्मल डिस्टेंस हो. इट डज नट अपरेट फर एटोमिक डिस्टेंस और भेरी भेरी स्मल डिस्टेंस और भेरी भेरी स्मल डिस्टेंस और भेरी भेरी स्मल डिस्टेंस है. ल अब यो वाइ अथवा अरू 2-4वटा क्वेसनमा वाइ आफैले गरेर एकचोटि खोज्न पर्यो है. ल अब लगभग यो 13वटा पोइन्ट डिल गरेर थोरै मैले बेसिक केही बताइदिएँ. थोरै बेसिक मैले केही बताइदिएँ हो. र लगभग यो भिडियोमा अहिले हामीले यति नै गर्छौँ र यति नै राख्छौँ. यो सम्बन्धित हो च्याप्टर बल्ल त स्टार्ट हुँदैछ. बिस्तारै आउँछ, केही भएन हो. थोरै मैले आज डिलिङ गरिदिएँ. अझै टन्नै कुरा बाँकी छ. बल्ल स्टार्ट गरियो हो. टन्नै कुरा बाँकी छ तर मैले थोरै स्टार्ट गरिदिएँ होइन हो. अब यो भिडियोलाई तबसम्म क्लास 11को विद्यार्थीहरूले हेर्दा भयो. नेक्स्ट भिडियो आएसम्म यो भिडियोलाई हेरेर नोट बनाउनु पर्यो. सबै लेख्नु पर्यो. मैले लेखेको रफ फेयर सब फेयरमै लेख्नु पर्यो. र एकदम मजाले पढ्नु पर्यो है. एनईबीको क्वेसन चाहिँ कस्तो हुन्छ भने कन्सेप्चुअल हुन्छ. अहिले आजकाल के हुन्छ 1-2 वर्षदेखि कन्सेप्चुअल क्वेसन बनाउँछ बढी. उसले कन्सेप्चुअल क्वेसन बढी बनाउँछ र मैले जुन पोइन्टहरू जे भनेको त्यहीँबाट क्वेसनहरू टन्नै क्वेसन बनाउन मिल्छ है हो. त्यसरी चाहिँ यो नोट गर्नु पर्यो सबै है. ल थोरै आज मैले गराइदिएँ. अब स्टार्ट भयो, बिस्तारै आउँछ भिडियो सबै है. ल आज अहिले यति नै गर्छौँ है. नोट मजाले बनाउनु पर्यो र डेलीको डेली नोट रिभाइज गर्नु पर्यो. नभए फेरि भिडियो हेरेको काम लाग्दैन. भिडियो हेरेको कामै लाग्दैन. त्यो नोट नलेखेसम्म र नोट रिभाइज नगरेसम्म भिडियो हेरेर कुनै परिवर्तन आउँदैन है. सो चेन्जको लागि भिडियो हेरौँ, नोट पनि गरौँ र नोटलाई रिभाइज पनि गरौँ. अनि बल्ल चेन्ज आउने हो. नभए चेन्ज यतिकै आउँदैन है. ल सो आज हामी अब आजलाई त सकियो है. अब चाहिँ के हो भने खासमा अब यो भिडियो हेरेर चाहिँ कमेन्ट गर्नु पर्यो है. एकचोटि कमेन्ट गर्नु पर्यो कि भिडियो कस्तो लाग्यो सबैजनालाई. अनि कमेन्ट गरिसकेपछि बल्ल म नेक्स्ट भिडियो गरौँला है. भिडियो कस्तो कस्तो लाग्यो रिप्लाई गर्नु पर्यो सबैले थ्रु कमेन्ट है. भिडियोमा कतै केही छ भने एकचोटि कमेन्ट गर्नु पर्यो. कुनै केही पोइन्ट क्लियर भएन भने त्यो क्लियर गर्नु पर्यो. अथवा भिडियो कस्तो लाग्यो त्यो चाहिँ पनि कमेन्ट गर्नु पर्यो है. म चाहिँ कमेन्टको चाहिँ वेट गरौँला म है. अनि त्यो अनुसार चाहिँ फेरि फर्दर प्रोसिड गरौँला है. ल अब आज अहिले यति नै गर्छौँ है. ल विशेष गरी कमेन्टको म वेट गरौँला म. कमेन्ट गर्नु पर्यो सबैजनाले. लगभग यो भिडियोलाई अलिकति फेरि के गरौँ भने थोरै सेयर पनि गरौँ कि डिफ्रेन्ट विद्यार्थीहरूको बिचमा सेयर पनि गरौँ. सबैले यो भिडियो चाहिँ हेर्न पाउन् बरु. सो त्यसरी चाहिँ सबैलाई सेयर पनि गरौँ है. सेयर गरौँ. सब्सक्राइब गर्नलाई त खासै मैले भन्दैन. जो मन पर्यो भने आफै सब्सक्राइब गरिहाल्नुहुन्छ सबैले. तर सेयर चाहिँ सबैले गरौँ. पुरै सबै ठाउँमा सेयर गरौँ है. ताकि सबै विद्यार्थीको समक्ष यो पुगोस्, सबैले हेरोस् है. ल है. अब यति भन्दै चाहिँ म अर्को चाहिँ म फिडब्याकको म वेट गरौँला है. भिडियो हेरेर फिडब्याकको म वेट गरौँला. केही छ भने कमेन्ट गरौँ. अनि फिडब्याकको म हेरेर अनि फिडब्याकको थ्रु अब रिप्लाई गरौँला. के कसो हुन्छ थ्रु कमेन्ट अथवा थ्रु भिडियो अथवा नेक्स्ट भिडियोमा यसबाट केही छुटेको पोइन्टहरू पनि डिल गरौँला है. सो थ्रु कमेन्टको म विशेष चाहिँ कमेन्टको म वेट गर्छु है. ल आज अहिले यति नै गर्छौँ है. ल
अहिले यति नै गर्छु ल, सबैलाई बाई बाई है ल।